साथीहरु, यदि तपाई नयाँ हुनुहुन्छ र शेयर बाइ गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ धेरै कुराहरू जान्न एकदमै जरुरी छ र त्यसको लागि पहिला चाहिँ तपाईले चाहिँ आइपिओ भर्नका लागि मेरो शेयरमा जानुपर्ने हुन्छ र त्यसको लागि चाहिँ गुगल क्रोममा गएर मेरो शेयर टाइप गर्नु होला र टाइप गरिसकेपछि यसलाई ट्याप गर्दिनु होला र यसपछि तपाईले चाहिँ यसमा डिपिआइडी र त्यसैगरी युजरनेम पासवर्ड इन्टर गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईले चाहिँ मेरो शेयरबाट चाहिँ आइपिओ भर्न सक्नुहुनेछ र कसरी भर्ने त्यसको बारेमा तपाईले यो च्यानलमा चाहिँ भिडियो पाउन सक्नुहुनेछ। आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि प्ले स्टोरमा गएर तपाईले चाहिँ नेपाल शेयर टाइप गरिदिनु होला र नेपाल शेयर टाइप गरिसकेपछि यसलाई इन्स्टल गर्नु होला र मैले चाहिँ इन्स्टल गरिसकेको छु र यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईले नेप्से इन्डेक्स देख्न सक्नुहुन्छ र नेप्सेमा चाहिँ कतिको पोजिटिभ कतिको नेगेटिभ भइरहेको छ त्यो सबै कुराहरू यसमा पाउन सक्नुहुन्छ र हरेक सेक्टरहरूको चाहिँ पोजिटिभ नेगेटिभ पाउन सक्नुहुनेछ र त्यसैगरी तपाईले यसमा आफ्नो पोर्टफोलियो पनि बनाउन सक्नुहुन्छ र यहाँनिर मैले आफ्नो पोर्टफोलियो बनाइसकेको छु र मलाई चाहिँ केही लस भएको छ र आइपिओमा चाहिँ प्रफिट नै छ तर सेकेन्डरी मार्केटमा केही लस छ र त्यसैगरी यदि हजुरहरूले चाहिँ आफ्नो पोर्टफोलियो बनाइसकेपछि यसलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ र यसको लागि यो एप्लिकेसन एकदम बेस्ट लाग्छ मलाई र त्यसैगरी यदि हजुरहरूले चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ एउटा साइट तपाईले जान्नुपर्ने हुन्छ र त्यो हो nepsealpha.com र यहाँनिर म चाहिँ nepsealpha.com टाइप गर्छु र टाइप गरिसकेपछि यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ र यसमा चाहिँ अल्फा चार्टमा जानुपर्ने हुन्छ र टेक्निकल एनालाइसिस चार्टमा ट्याप गर्छु र यसमा हजुरले चाहिँ क्यान्डल स्टिक प्याटर्न्सहरू हेर्न सक्नुहुनेछ। नेप्सेको प्याटर्नहरू नेप्सेको जति पनि इन्डेक्स छ र यसको अन्य कम्पनीहरूको चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू हेर्न सक्नुहुनेछ। यदि तपाईले बाइ सेल गर्दै हुनुहुन्छ भने हरेक हप्ताको आइतबारदेखि बिहीबारसम्म चाहिँ बिहानको 11 बजेदेखि 3 बजेसम्म चाहिँ खुल्ने गर्छ र त्यसको लागि तपाईले चाहिँ nepalstock.com मा गएर चाहिँ हरेक कम्पनीको बाइ सेल हेर्न सक्नुहुनेछ र यसमा चाहिँ चारवटा ढर्कामा ट्याप गरेर चाहिँ मार्केट डिपमा जानुपर्ने हुन्छ र यसमा तपाईले आफ्नो कम्पनीलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै एनटिसीको बाइ गर्दै हुनुहुन्छ भने एनटिसी चुज गरेर चाहिँ यसमा ट्याप गरिदिनु पर्ने हुन्छ र यसमा हजुरहरूले चाहिँ यसको प्राइस हेर्न सक्नुहुन्छ र अहिले चाहिँ मार्केट खुलेको छैन त्यही भएर चाहिँ बाइ र सेल प्राइजहरू देखाएको छैन र यदि मार्केट खुल्छ भने बाइ प्राइस एकतर्फ र सेल प्राइस अर्कोतिर तपाईले देख्न सक्नुहुनेछ र यसबाट तपाईले चाहिँ बाइ सेल गर्न सक्नुहुनेछ र यति केही साइट्सहरू तपाईले जान्नुपर्ने हुन्छ यदि तपाई शेयर मार्केटमा चाहिँ नयाँ हुनुहुन्छ भने र यसरी यदि तपाईले शेयर बाइ सेल गर्नुहुन्छ भने यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ तर यसमा चाहिँ धेरै रिस्क छ। यो चाहिँ धेरै रिस्क हुन्छ, जति तपाईले कमाउन सक्नुहुन्छ त्यति तपाईले गुमाउन पनि सक्नुहुनेछ र यसको लागि तपाईले चाहिँ धेरै अध्ययन गर्नुपर्ने हुन्छ।